ठुल्ठुला मेडिकल कलेजहरू यहीँ बनाऊ न। किन हाम्रा मान्छेहरू बङ्गलादेश पढ्न जाने, किन हाम्रा मान्छेहरू अस्ट्रेलिया पढ्न जाने, चाइना पढ्न जाने? सबै मेडिकल पढ्नेहरू नेपालमै पढ्ने बाटोमा किन नबनाउने? कलेज खोलाउन त यहीँ भने। त्यहाँ पनि त हिंसा छ, त्यहाँ पनि त हाम्रो चेलीमाथि हिंसा भएको छ। 10 वर्षको जनयुद्धको बीचमा मान्छे कि त बन्दुक बोकेर जानै पर्यो, बन्दुक बोकेर जान नसक्नेहरू हजारौं लाखौं नेपाली युवाहरू बरु भागेर हरियो पासपोर्ट च्याप्दै अरबमा गएको होइन। 35 वर्ष अगाडिको रत्नराज्यको भवनको अनुहार त्यही हो, ल क्याम्पसको अनुहार पनि त्यही हो। के फेर्यो? हामीले पनि जिम्मेवारी लिनै पर्छ। सरकारमा भयौँ, मन्त्री भयौँ, प्रधानमन्त्री भयौँ, के फेर्यौँ हामीले? टियुको कुन छ इन्जिनियरिङ कलेज? त्यही पुल्चोक एउटा होइन? आजभन्दा 35 वर्ष अगाडि पनि त्यही कलेज थियो। त्यसपछि अर्को कुनै कलेज बढ्यो? टियुको अर्को इन्जिनियरिङ कलेज बढ्यो? बरु प्राइभेट कलेजहरूलाई कति कमिसनको आधारमा सम्बन्धन दिँदै बसे। तर सरकारका त्यस्ता कलेजहरू खुले। त्यसैले हामीले पनि जिम्मा लिनुपर्छ। 10 वर्ष 15 वर्ष पछाडि प्रत्येक तपाईँका अनुहारहरूलाई 10 करोड जिम्मा लाउन सक्ने हामीसँग छ, योजना छ। त्यसै गरी हामी सँगसँगै चाइना र नेपालले कस्तुरीको फार्मिङ गर्ने भन्ने कुरा उठ्यो। आज चाइना कस्तुरीको फार्मिङ गरिरहेको छ। आज नेपालले कस्तुरीको फार्मिङ गर्ने काम गर्यौँ भने हाम्रा पहाडका, हाम्रा हिमालका प्रत्येक मान्छेहरू करोडपति हुनेछन्। हरियो गाँजाको पासपोर्ट दिएर गाउँ गाउँमा लाखौं रुपियाँ कमाउने ठाउँमा हामी पुर्याउँछौँ। हामी अरबमा होइन, अब यही मुलुकमा हामी दिन्छौँ। त्यो थुप्रै मेडिकल कलेजहरू नेपालमा खुल्न बाँकी छ। 18,000 विद्यार्थी आज मेडिकल पढ्नको लागि आवेदन दिन्छन्। ती कसले पाएको छ? 1800 भन्दा बढीले पाउँछन्। अनि ती विद्यार्थी पासपोर्ट च्यापेर अर्को विदेशमा चाहिँ खोज्दै नजाने बाहेक के उसको उपाय छ? त्यस भएकाले ती प्रत्येक विद्यार्थीहरूलाई यही मुलुकमा पढ्ने हामीले वातावरण बनाऊ। हाम्रो उद्देश्य यही हो। मलाई डेप्टी ओलीको नेतृत्वमा यो सम्भव छ, मलाई विश्वास छ। त्यसैले यी यस्ता एजेन्डाहरू बोकेर हामी यो मुलुकलाई बनाउँछौँ, यो मुलुकको समृद्धि गर्छौँ। यो मुलुक 5-7 वर्ष 10 वर्षभित्रै समृद्ध बनाएर देखाउँछौँ। जनतालाई सङ्गठित गरेर फेरि हामी जनताको फैसला हाम्रो पक्षमा पार्ने ठाउँमा हामी उभिन्छौँ। त्यसो भए प्रिय कमरेडहरू, ढुक्क भएर अगाडि बढ्ने, सङ्गठन बनाउने, विद्यार्थीहरूलाई सङ्गठित गर्ने, विद्यार्थीहरूलाई नेता बनाउने। म किन यो प्रसङ्ग जोडिरहेको छु भने मेरो घरको सानो प्रसङ्ग तपाईँहरूलाई सुनाउन चाहन्छु। जति बेला म भृकुटी मण्डपतिरका जुलुसहरूमा सहभागी थिएँ, भृकुटी मण्डपतिरका जुलुसहरूमा सहभागी भएर घर फर्किन्छु। मेरो छोरा अहिले ए लेभल पढ्दैछ, 17 वर्षको भयो। बा कहाँ गएर आएको? मेरो पार्टीको जुलुसमा गएर आएको नि छोरा। हुँदैन के बा? हुँदैन। त्यहाँ हुँदैन के बा? तपाईँको भविष्य त छँदै छैन, तर देशकै भविष्य छैन। मेरो छोरो त्यसो भन्छ। टिनेजर, भर्खरको विद्यार्थी। अब नेता म भएँ कि मेरो छोरा भयो? विचारको हिसाबले अब नयाँ विद्यार्थी तपाईँहरू नेता हुँदै हुनुहुन्छ। तपाईँहरू नेता हो अब मुलुकको भविष्यको। त्यही टिनेजर विद्यार्थीहरू आज मेरो छोराको कम्प्युटरको स्क्रिनमा, मेरो छोराको मोबाइलको स्क्रिनमा केपी ओलीको फोटो कहिल्यै हटेन। त्यो मेरो छोराको मात्र होइन, मेरो उमेरका धेरै मान्छेको घर घरमा यो कन्फ्लिक्ट छ। आज लाखौं युवाहरू केपी ओली जिन्दाबाद भन्दैछन्, बरु हामी बिचमा अलिअलि अलमल गऱ्यौँ होला। त्यसैले प्रिय मित्रहरू, अब अलमल छैन। हामीले यो मुलुकमा, यो मुलुकको भविष्यको लागि केपी ओली कमरेडलाई समर्थन गरेर लाखौं युवाहरू, लाखौं विद्यार्थीहरू अब यो मुलुकमा सङ्गठित हुँदैछ। त्यसैले त यो पार्टीको भविष्य छ। नाम भोलि के आउला पर्खिरहेछौँ हामी। केपी ओलीलाई पनि भनिरहेका छौँ, ढिलो नगर्नुहोस्। अब हाम्रा पुराना नामहरू छ, छिटो बिउताउनुहोस्। हामी त भनिरहेकै छौँ। हाम्रो पार्टीले विकास गरेको, हाम्रो आन्दोलन, हाम्रो जनताको बहुदलीय जनवाद, जननेता मदन भण्डारले खडा गरेको सिद्धान्त, मनमोहन अधिकारले नेतृत्व गरेको यो पार्टी त्यसै छोड्छौँ? त्यसैले केही नेताहरू अन्ततिर अलिअलि मलजल गर्दैछ, क्याक्टसको बिरुवाहरू रोपेर सप्रिन्छ कि भनेर। तर हामी त्यो लाइनमा छैनौँ। त्यो सप्रिनेवालै छैन, त्यसले केही दिनेवाला छैन देशलाई। त्यसैले त आउनुहोस्, फर्किनुहोस्। नेताहरू, आदरणीय नेताहरू हाम्रै नेतृत्व गर्न आउनुहोस् न, हामी त भनिरहेकै छौँ। त्यसैले प्रिय मित्रहरू, हामीले यो मुलुक, खास गरी राजनीतिक रूपमा हामीले जुन दृष्टिकोण हामीले बनाएको छौँ, जुन लोकप्रिय कम्युनिस्ट आन्दोलन विकास गर्यौँ, यही आन्दोलनको पक्षमा आज लाखौं नेपाली जनता उभिन तयार छन्।
र यो मनोविज्ञान बढेको छ र यो मनोविज्ञानलाई सङ्गठित गरेर कमरेड केपी ओलीले हामी जस्ता लाखौं नेपाली जनताका भावनाहरूलाई सङ्गठित गरेर अगाडि बढ्ने हुनेछ। हाम्रो साथ छ। त्यसैले अघि उद्घोषक कमरेडले भन्नुभयो जस्तै भन्यौ नि त, जनताको सार्वभौम सत्ता थलो संसद हो, संसद फेस गर्छौँ। अनि खानुभयो लड्डु, हामी त विद्यार्थी हो, कहिलेकाहीँ जाँचमा फेल भयो सरले त लड्डु खाएछ भन्नुहुन्छ नि, होइन? तिमीले त लड्डु खाएछ, जाँचमा फेल भए चाहिँ खान्छौ लड्डु। त्यसैले साथीहरू जितेर खाएको हो कि फेल भएर खाएको हो? अनि हौसेर फुरफुर फुरफुर गर्नुभयो, अबिर दल्नुभयो, कहिलेकाहीँ हौसिँदाखेरि फुरफुर हुँदाखेरि अलि पर हुत्तिन्छ के। अनि लड्डु लिएर हुत्तिएर गएको बालुवाटारमा प्रधानमन्त्री छ भन्ने थाहा नपाइकन बुढा नीलकण्ठ पुग्नु भएछ। भएको यति हो। त्यसो भएको कारणले हाम्रा प्रधानमन्त्री, हाम्रा पार्टी अध्यक्ष त्यसैले नेतृत्व गरिराख्नु भएको छ। नहुत्तिनुहोस् प्रिय कमरेडहरू, आउनुहोस्। अझै पनि हामी साथ दिन तयार छौँ, तपाईँहरूलाई नेता मान्न तयार छौँ हामी। त्यसैले यी कतिपय चिजहरूमा राजनीतिक दृष्टिकोणको आधारमा हामी सङ्गठित भएर अगाडि बढ्न तयार छौँ। राजनीतिक दृष्टिकोण हो यो मुलुकलाई समृद्धिको दिशामा अगाडि बढ्नु छ। अब कतिपय राजनीतिक मुद्दाहरूमा लडाइँ झगडा गरेर होइन, अब फेरि पनि कतिपय हिंसात्मक आन्दोलनका कुराहरू हिजो आयो नि त। हिजो कतिपय बेला हामी अलिअलि मांसाहारी आन्दोलनको कुरा पनि त गर्नुभयो, हामी त्यसको पक्षमा छैनौँ। हामी वास्तवमा म आजै दृश्य झलझली देखिरहेको छु कमरेड हो। यदि अस्तिको फैसला आज भएको फैसला भन्दा ठिक विपरीत भाव भए के हुन्थ्यो होला? सायद आज 2-4 दिन नेपाल बन्दकै अवस्थामा हुन्थ्यो। धेरै मान्छेका गाडीहरू जल्थ्यो होला, धेरै मान्छेका घर तोडफोड हुन्थ्यो होला, धेरै न्यायाधीशका घरहरू तोडफोड हुन्थ्यो होला। त्यसैले त धम्की लगाउनु भएको थियो ऊ यहीँ अगाडि बसेर। अनि अब त बालुवाटार मात्र होइन, सिंहदरबारै घेर्नुपर्ने दिन आउँछ। के भन्या थियो? सिंहदरबारकै छेउमा सर्वोच्च अदालत छ होइन र? तिमीलाई पनि घेर्छु भन्या थियो होइन र? त्यसैले अब यस्ता खालका अभिव्यक्तिहरूको जवाफमा हाम्रा प्रधानमन्त्रीज्यूले, पार्टी अध्यक्षज्यूले आफ्नो जवाब पनि दिइसक्नै भएको छ। त्यसैले हामी शान्तिपूर्ण जनक्रान्तिको पक्षमा छौँ, शान्तिपूर्ण परिवर्तनको पक्षमा छौँ, यो मुलुकको समृद्धिको पक्षमा छौँ। र यो मुलुकको समृद्धिको पक्षमा भएको कारणले सर्वोच्चको फैसला जुनसुकै आए पनि सहर्ष स्वीकार गरेर आज हामी संयमतापूर्वक आफ्नो सङ्गठन निर्माण गरेर देशव्यापी हिँड्ने ठाउँमा छौँ। त्यसैले प्रिय कमरेडहरू, समृद्धिकै कुरा गरिरहँदाखेरि आज हामी के छ पढ्छौँ, धेरै साथीहरू पढिरहनु भएको छ। के छ हाम्रो सर्टिफिकेट पाउनुहुन्छ, त्यस पछाडि हरियो पासपोर्ट पाउनुहुन्छ। हरियो पासपोर्ट लिएर अरब जानुहुन्छ, 50 डिग्रीको तातो घाममा काम गर्नुहुन्छ। यो किन भयो यस्तो? 10 वर्षको जनयुद्धको बीचमा मान्छे कि त बन्दुक बोकेर जानै पर्यो, बन्दुक बोकेर जान नसक्नेहरू हजारौं लाखौं नेपाली युवाहरू बरु भागेर हरियो पासपोर्ट च्याप्दै अरबमा गएको होइन। 52 सालभन्दा अगाडि यतिका धेरै मान्छे विदेशमा गएका थिएनन्। तर 52 साल पछाडिको त्यसबाट सिर्जित, त्यही युद्धबाट सिर्जित त्यो, त्यसैले लाखौं युवाहरू आज यो मुलुकमा आफ्नो श्रम गरेर यो मुलुकको समृद्धिको लागि खट्नुको सट्टा अरबको समृद्धिको लागि खटिरहेको छ र केही ज्याला पाउँछन्। हरियो पासपोर्ट च्यापेर अरब जाने युवाहरूलाई हामी नेतृत्व गरिरहेको छौँ। हामीले भनिरहेको छौँ, हाम्रो प्रधानमन्त्रीज्यूसँग हाम्रो सल्लाह भइरहेको छ, हरियो गाँजाको पासपोर्ट दिएर गाउँ गाउँमा लाखौं रुपियाँ कमाउने ठाउँमा हामी पुर्याउँछौँ। हामी अरबमा होइन, अब यही मुलुकमा हामी दिन्छौँ। त्यसै गरी हामी हरेक युवाहरूलाई भनिरहेका छौँ कि हामीसँग धेरै त्यस्ता समृद्धिका योजनाहरू छन्। हरियो पासपोर्ट च्यापेर अरब जानुको सट्टा यहाँका युवाहरूलाई यहाँका सबै नदीका गडतीरहरूमा रक्तचन्दन लगाउने हामीले खेती गर्ने एउटा कानुन पास गर्यौं भने 10 वर्ष 15 वर्ष पछाडि प्रत्येक तपाईका अनुहारहरूलाई 10 करोड जिम्मा लाउन सक्ने हामीसँग छ, योजना छ। त्यसै गरी हामी सँगसँगै चाइना र नेपालले कस्तुरीको फार्मिङ गर्ने भन्ने कुरा उठ्यो। आज चाइना कस्तुरीको फार्मिङ गरिरहेको छ। आज नेपालले कस्तुरीको फार्मिङ गर्ने काम गर्यौं भने हाम्रा पहाडका, हाम्रा हिमालका प्रत्येक मान्छेहरू करोडपति हुनेछन्। हामीसँग योजना छैन। त्यसैले हाम्रा यस्ता धेरै योजनाहरू, आज अरबौंको विदेशी रक्सी हामी खाइरहेका छौँ, नेपालको कोदोको रक्सी हामी घोप्ट्याइरहेका छौँ, हाम्रै कानुनले प्रतिबन्ध लगाइरहेको छ। त्यसो गर्दाखेरि यो मुलुकका प्रत्येक दलितहरू, प्रत्येक जनजातिहरू सबै मान्छे धनी हुन सक्छन्।
यसको बारेमा योजना हामीसँग छ। त्यसो भएको कारणले हामी अब प्रत्येक नेपाली युवाहरूलाई, हरेक नेपाली आमा दिदीबहिनीहरूलाई, हरेक हाम्रा पछाडि परेका गरिबीमा पिल्सेका हाम्रा नेपाली जनजनलाई धनी बनाउने कार्यक्रम हामीसँग छ। त्यसैले अब आगामी दिनमा हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा यी सबै कुराहरू हामी पूरा गरेर छोड्छौँ। त्यसै गरी कानुनको सवालमा म भन्न चाहन्छु, हिजो कानुन मन्त्री हुँदाखेरि मैले भने हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्नेको मुखै हेर्दिन। उहाँले त्यसो भने पछाडि मैले भने अब यो मुलुकमा प्रत्येक सार्वजनिक पद धारण गरेका प्रत्येक व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनाउँछु भनेर भने। अनि केही सिलसिलामा प्रधानमन्त्रीज्यूले आफ्ना सबै सम्पत्ति तपाईहरुलाई थाहा छ राष्ट्रको नाममा हस्तान्तरण गर्नुभयो। आज प्रत्येक नेताहरूलाई म च्यालेन्ज गर्छु, प्रधानमन्त्री केपी ओलीले त आफ्ना सम्पत्ति राष्ट्रको नाममा हस्तान्तरण गरिराख्नु भएको छ। तपाईहरु अरु नेताहरू आफ्नो सम्पत्ति विवरण त कमसेकम सार्वजनिक गर्न आँट गर्नुहोस्, सक्नुहुन्छ। राष्ट्रको नाममा दिने त कुरै छोड्दिउँ, तर सम्पत्ति विवरण समेत सार्वजनिक गर्न तयार हुनुहुन्न। त्यसैले भ्रष्टाचार अन्त्य गर्ने हो भने यो कानुन हामी ल्याउनु जरुरी छ। त्यसै गरी यो मुलुकका ठुलठुला खरिदहरुमा हुने कमिसनहरु राष्ट्रको ढुकुटीमा हाल्ने हो भने अरबौं रुपैयाँ यो मुलुकको ढुकुटीमा आउँछ। त्यसैले कमिसन कानुन बनाउनै पर्ने हुन्छ। त्यसैले हाम्रो अगुवाई र हाम्रो नेतृत्वमा हाम्रो पार्टीले यसको दृष्टिकोण बनाएर अब कमिसन कानुन बनाउनलाई ढिला गर्नु भएको छैन, कमिसन कानुन बनाउनै पर्नेछ। त्यसै गरी प्रिय मित्रहरू, आज खरिद ऐनको कारणले आज धेरै मान्छेहरू, धेरै योजनाहरू, धेरै कतिपय निर्माण व्यवसायीहरूको हातमा जिम्मा परेर कसको हातमा पर्यो, राष्ट्रिय अब कसको जिम्मा पर्यो तपाईहरुलाई थाहा छ। त्यसले त्यस्ता धेरै मान्छेहरूको जिम्मामा हाम्रा योजनाहरू परेर अलपत्र छोडेको धेरै ठाउँहरू छन्। त्यसैले ती ठाउँहरूमा करेक्सन गर्ने हो भने मुलुक बनाउन धेरै समय पर्खिनु पर्दैन। त्यसैले प्रिय मित्रहरू, हामीले यस्ता कयौं कुराहरूमा हामी अगाडि बढ्यौं भने यो मुलुक बनाउन 5-7 वर्षभन्दा धेरै लाग्दैन। अर्को लागे म शैक्षिक आन्दोलनको कुरा, टोपबहादुरजीले अघि भन्नुभयो 35 वर्षपछि म यहाँ आएँ। यही हो हाम्रो बानी। पढ्यौं, यहाँ आन्दोलन हुँदा विद्यार्थी भयौं, यहाँ आयौं, ल क्याम्पसतिर आयौं, रत्नराज्यतिर आयौं। 35 वर्ष अगाडिको रत्नराज्यको भवनको अनुहार त्यही हो, ल क्याम्पसको अनुहार पनि त्यही हो। के फेर्यौं? हामीले पनि जिम्मेवारी लिनै पर्छ। सरकारमा भयौं, मन्त्री भयौं, प्रधानमन्त्री भयौं, के फेर्यौं हामीले? त्यसैले त मैले कानुन मन्त्री हुँदा भने ठुलठुला मेडिकल कलेजहरू यही बनाऊ न। किन हाम्रा मान्छेहरू बङ्गलादेश पढ्न जाने, किन हाम्रा मान्छेहरू अस्ट्रेलिया पढ्न जाने, चाइना पढ्न जाने? सबै मेडिकल पढ्नेहरू नेपालमै पढ्ने बाटोमा किन नबनाउने? कलेज खोलौ न त। यही भने त्यहाँ पनि त हिंसा छ, त्यहाँ पनि त हाम्रो चेलीमाथि हिंसा भएको छ। यही कुरा बोल्या होइन? त्यस कारणले मैले छोड्नु पर्यो। त्यसैले प्रिय विद्यार्थी छात्र एन महर्जीलाई मैले, तपाईँ विद्यार्थीको नेता, ल क्याम्पसमा तपाईहरुलाई थाहा छैन, धेरै लका स्टुडेन्टहरू पनि यहाँ हुनुहुन्छ होला। एलएलबी पढ्न कति मान्छेले भर्ना हुन खोज्छ थाहा छ? हजारौं हजार मान्छे, तर यहाँ कोटा छैन। आज टियु के हेरेर बसेको छ? एनमहरको एजेन्डा हुने कि नहुने? यस्ता ल क्याम्पसहरू अर्को 10 वटा खोल्ने कुरा हामी किन नबोल्ने? हाम्रो अखिलले किन नबोल्ने? अनि त्यसै गरी टियुको कुन छ इन्जिनियरिङ कलेज? त्यही पुल्चोक एउटा होइन? आजभन्दा 35 वर्ष अगाडि पनि त्यही कलेज थियो। त्यसपछि अर्को कुनै कलेज बढ्यो? टियुको अर्को इन्जिनियरिङ कलेज बढ्यो? बरु प्राइभेट कलेजहरूलाई कति कमिसनको आधारमा सम्बन्धन दिँदै बसे, तर सरकारका त्यस्ता कलेजहरू खुले। त्यसैले हामीले पनि जिम्मा लिनुपर्छ। एनजी तपाईको एजेन्डा यो हुनुपर्छ। यो एजेन्डा बनाएन भने तपाईँ विद्यार्थीहरूलाई कसरी सङ्गठित गर्नुहुन्छ? त्यसैले तपाईको एजेन्डा यो हुनुपर्दछ। त्यस्तै गरी त्यस्तै थुप्रै मेडिकल कलेजहरू नेपालमा खुल्न बाँकी छ। 18,000 विद्यार्थी आज मेडिकल पढ्नको लागि आवेदन दिन्छन्। ती कसले पाएको छ? 1800 भन्दा बढीले पाउँछन्। अनि ती विद्यार्थी पासपोर्ट च्यापेर अर्को विदेशमा चाहिँ खोज्दै नजाने बाहेक के उसको उपाय छ? त्यसो भएको कारणले ती प्रत्येक विद्यार्थीहरूलाई यही मुलुकमा पढ्ने हामीले वातावरण बनाऊ। हाम्रो उद्देश्य यही हो। मलाई त्यही कारणले विश्वास छ, मेरो नेता केपी शर्मा ओलीमाथि विश्वास छ। अरूले त गर्दैनन्, किनभने केही समय मैले पनि हेरेकै हो। त्यसैले अब यो नेताको
केपी ओलीको नेतृत्वमा यो सम्भव छ, मलाई विश्वास छ। त्यसैले यी यस्ता एजेन्डाहरू बोकेर हामी यो मुलुकलाई बनाउँछौँ, यो मुलुकको समृद्धि गर्छौँ, यो मुलुक 5-7 वर्ष 10 वर्षभित्रै समृद्ध बनाएर देखाउँछौँ। त्यस भएको कारणले प्रिय विद्यार्थी मित्रहरू, आउनुहोस्, सङ्गठित हुनुहोस्। भविष्य तपाईँहरूको हो, तपाईँहरूले नेतृत्व गर्ने हो। यो मुलुकलाई बनाउनु छ भने हरियो पासपोर्ट च्यापेर विदेशमा होइन, यही मुलुकको समृद्धिको लागि तपाईँहरू खट्ने हो। तपाईँ विद्यार्थीहरू अगाडि बढ्नुहोस्, यो मुलुकको नेतृत्वमा आउनुहोस्। म तपाईँहरूलाई यति नै आफ्नो बनाएर राख्दै बिदा हुन्छु। अभिवादन। धन्यवाद। दिमागमा रहेका प्रश्नहरूको बारेमा स्पष्टता हासिल गर्नुपर्ने जरुरत छ। पूर्ववक्ता साथीहरूले कतिपय विषयमा आफ्ना भनाइहरू प्रस्तुत गर्नुभएको छ, परिस्थितिको विश्लेषण गर्नुभएको छ र आउने दिनमा हामी कसरी अगाडि बढ्ने हो त्यसको बारेमा आफ्ना केही भनाइहरू, केही प्रस्तावहरू, केही दृष्टिकोणहरू सार्वजनिक गर्नुभएको छ। म ती कुराहरूलाई समर्थन गर्न चाहन्छु र यहाँहरू समक्ष मैले त्यसमा केही थप कुराहरू जोड्न चाहन्छु, थप केही कुराहरू प्रस्तुत गर्न म चाहन्छु। हिजो हामीहरूले संसद विघटन पश्चात त्यसको कारण बताउँदै देशवासीका नाममा सम्माननीय प्रधानमन्त्रीज्यूले जानकारी गराउनु भएको थियो। हामीहरू सबै त्यस कुराप्रति सिङ्गो मुलुक कन्भिन्स थियो कि वास्तवमा ताजा जनादेश किन जरुरी छ, यो ताजा जनादेशमा किन जानु पर्यो र यो ताजा जनादेशले प्राप्त गर्ने उद्देश्यहरू के हुन् त्यसको बारेमा हामीले त्यसबेला छलफल गरेका थियौँ। एउटा कुरामा हाम्रो जोड थियो, त्यो जोड दिएको कुरा के हो भने हामीहरू यो मुलुकबाट राजनीतिक अस्थिरतालाई अन्त गर्न चाहन्छौँ। हाम्रो जोड के हो भने यो राजनीतिक अस्थिरताले गर्दाखेरि आर्थिक विकास र समृद्धि हुन सकेन। सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टीका आदरणीय अध्यक्ष केपी शर्मा ओलीले भन्नुहुन्छ, यो देश गरिब हुनै नसक्ने देश हो, यो देश गरिब हुनै नपर्ने देश हो, तर पनि हामी गरिब छौँ। यस पछाडिको कारण एउटै हो, मुलुकले दशकौं दशकदेखि राजनीतिक अस्थिरताबाट आक्रान्त हुनु पर्यो। यो राजनीतिक अस्थिरताका कारण आर्थिक विकास र समृद्धि हुन सकेन। राष्ट्रिय स्वाभिमान र अस्मिता कमजोर हुन पुग्यो। समाजमा अराजकताले बढावा पायो। हामी सिङ्गो मुलुक एकताबद्ध भएर अगाडि बढ्ने कुरामा बेला बेलामा कमजोरीहरू देखा परे। त्यसकारणले प्रधानमन्त्रीजीको एउटै अठोट एउटै संकल्प थियो, राजनीतिक अस्थिरतालाई अन्त गर्नुपर्छ। यो राजनीतिक अस्थिरता अन्त नगर्ने हो भने देशको विकास हुन सक्दैन, अराजकताको अन्त हुन सक्दैन। हाम्रो राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता निरन्तर खण्डित हुँदै जान्छ, कमजोर हुँदै जान्छ। त्यसकारणले हामीले राजनीतिक अस्थिरतालाई अन्त गर्नको लागि अब अगाडि बढ्नुपर्छ भन्ने उहाँको अठोट थियो, संकल्प थियो। हिजो दुईटा कम्युनिस्ट पार्टी एक भइरहँदा पनि यही उद्देश्य राखेर हामीहरू अगाडि बढ्न चाहेका थियौँ। तर आदरणीय साथीहरू, हामीले देख्यौँ त्यो उद्देश्य राखेर पार्टी एकता भए पनि देशलाई निरन्तर कमजोर बनाउने काम भयो। एकातिर बहुमत झन्डै 2/3 समर्थनमा सरकार बनेको छ, तर आन्तरिक कारणले गर्दा सरकार चल्न सक्दैन, सरकारले निर्णय गर्न सक्दैन, हलन चलको स्थिति भयो। 3 वर्ष भयो पार्टी एकता भएको, तर त्यो एकता टुङ्गिन सक्दैन। सरकारले गर्न चाहेका कुराहरू ठिक ढङ्गले हुन सक्दैनन्। यस्तो बेलामा प्रधानमन्त्रीजीले एउटा ऐतिहासिक फैसला गर्नुभयो, अठोट गर्नुभयो, ताजा जनादेशमा जानु पर्दछ र यो ताजा जनादेशले जनताको समर्थनमा राजनीतिक अस्थिरताको लागि
भइरहेका कुकर्महरूको विरुद्धमा फेरि एउटा नयाँ ढङ्गले जनताको उभार ल्याएर राजनीतिक स्थायित्व प्राप्त गर्नुपर्दछ भन्ने सोचका साथ एउटा ऐतिहासिक फैसला गर्नुभएको थियो। हाम्रो एउटै उद्देश्य थियो, केपी ओली सधैँ सत्तामा बस्ने, पार्टीको सत्तामा होस् वा राज्य सत्तामा होस्, सधैँ त्यो सत्तामा बस्न चाहने त्यस्तो इच्छा राख्ने नेता होइन, व्यक्ति होइन। उहाँले भन्नुभएको छ नयाँ व्यक्तिहरूलाई नेतृत्व प्रदान गर्नुपर्दछ, नयाँ पुस्ताले अब नेतृत्व सम्हाल्नु पर्दछ। उहाँले निरन्तर यही कुरामा जोड दिनुभयो। तर दुर्भाग्य के हो भने 33 वर्षदेखि निरन्तर पार्टी प्रमुख हुँदै आएका व्यक्तिहरू, लगातार 15 वर्षदेखि पार्टीको प्रमुख हुँदै आएका व्यक्तिहरू, 12 वर्षदेखि पार्टीको प्रमुख हुँदै आएका व्यक्तिहरूको अझै पनि सत्तामा बसिरहने, त्यसको हाली मुहाली सम्हालिरहने तिर्सना मेटिएन। हो यही कारणले अब केपी ओलीले हाम्रो लागि फेरि पनि बाटो दिँदैन भन्ने ठानेर यो सरकारलाई असफल बनाउने कोसिस भयो। हो त्यसको विरुद्धमा केपी ओलीले ऐतिहासिक फैसला गर्नुभयो। म जनताको बीचमा जान्छु, ताजा जनादेश लिन्छु र यो ताजा जनादेश मार्फत मुलुकलाई राजनीति स्थायित्व दिनको लागि अब ऐतिहासिक ढङ्गले अगाडि बढ्छु भन्ने अठोट र सङ्कल्प गर्नुभयो। देशका नागरिकहरूले, आम जनताले, युवा वर्गले त्यसको एउटा उत्साहका साथ समर्थन गर्यो र हामीहरू अगाडि बढ्यौँ। हामीले त्यसको बारेमा कुराहरू भन्यौँ। देशमा कहिले नभएका, तपाईहरुलाई मैले भन्न चाहन्छु, कहिले पनि सम्भव नभएका ठुल्ठुला ऐतिहासिक सभाहरू भए। त्यसको समर्थनमा केपी ओलीले गर्नुभएको निर्णयको पक्षमा लाखौं जनताका सभाहरू भए, कार्यकर्ताहरूको उपस्थिति भयो। एउटा नयाँ सामाजिक जागरण मुलुकभरि देखा पर्यो। यस्तो स्थिति भइरहेको बेलामा अहिले सर्वोच्च अदालतले एउटा फैसला गरेको छ। अघि पूर्ववक्ता साथीहरूले केही विचारहरू राख्नु भएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, हामी लोकतन्त्रमा विश्वास गर्छौं, शक्ति पृथकीकरणमा विश्वास गर्छौं, तर अदालतको फैसलालाई त्यस हिसाबले मान्दा मान्दै पनि हामी भन्न चाहन्छौं, सबैभन्दा ठूलो फैसला दिने न्यायाधीश यो सर्वोच्चका न्यायाधीशहरू होइनन् र हुन सक्दैनन्। सबैभन्दा ठूलो फैसला दिने न्यायाधीश भनेका जनता हुन्। जनताले गर्ने फैसलाको प्रतीक्षामा छौं हामीहरू। हामी लोकतन्त्रमा विश्वास गर्ने भएको हुनाले, शक्ति पृथकीकरणको कुरामा विश्वास गर्ने भएको हुनाले हामी सर्वोच्चले गरेको फैसलालाई मान्दछौं। त्यो मान्दछौं भनेको अर्थ हामी त्यसलाई कार्यान्वयन पनि गर्छौं। तर हाम्रो विश्वास के व्यक्त गर्छौं भने तिमी भन्दा धेरै शक्तिशाली न्यायाधीशहरू जनता हुन्। जनताले गर्ने फैसलाको प्रतीक्षामा छौं हामी, त्यसको तयारीमा छौं। हामी यो कुरामा जोड दिन चाहन्छौं। अहिले पनि मानिसहरू सर्वोच्चले गरेको फैसलामा बोल्नु हुँदैन भन्ने यस्ता खालका सोचाइ राख्नेहरू पनि छन्। यो विरुद्धमा होइन, हाम्रो असहमति हो। विश्लेषणको आधारमा गरेको हाम्रो असहमति। हामीले भनेका छौं तिम्रो फैसलाले यो मुलुक जुन दुर्भाग्यतिर जान लाग्दै थियो त्यही दुर्भाग्यतर्फ जानको लागि प्रेरित गरेको छ। यो अदालतको फैसलाले त्यही कुरा गरेको छ। त्यसकारणले राजनीतिक अस्थिरता निम्त्याउने, यो अस्थिरताका कारणले आर्थिक विकास र समृद्धिमा बाधा पुर्याउने, अराजकतालाई बढावा दिने, मुलुकको एउटा राष्ट्रियता र स्वाभिमानको पक्षलाई कमजोर बनाउने काम हुनेछ। अब राजनीतिमा हिजो 52 सालपछि जुन ढङ्गको घिनलाग्दो खेल सुरु भयो त्यही खेलको पुनरावृत्ति हुनेछ। म दुःखका साथ भन्न चाहन्छु, सम्मानित सर्वोच्च अदालतको फैसलाले मुलुकको राजनीतिलाई त्यही फोहोरी आहालतर्फ धकेलेको छ। यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। हामी सबैले त्यो फैसलाप्रति त्यस हिसाबले दुःख व्यक्त गर्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। अहिले हामीहरू, अघि साथीहरूले भन्नुभयो, अब केपी ओलीले के गर्छन्? यहाँ सडकमा नारा लाउनेहरूले केही भने। एकजना
प्रचण्ड र माधव नेपालको नेतृत्व रहेको त्यो गुटमा रहेको एकजना व्यक्तिले भन्दै थिइन्, एकजना महिलाले भन्दै थिइन्, अब केपी ओलीले राजीनामा दिएनन् भने गलत त्यही छ भनेर भन्दै थिइन्। म चुनौतीका साथ भन्न चाहन्छु, केपी ओली र केपी ओलीले नेतृत्व गरेको यो नेपाल कम्युनिस्ट पार्टी, त्यसका सबै नेता कार्यकर्ताहरू त्यो गुण्डागर्दी र हिंसात्मक बोलीको प्रतिवाद गर्न तयार छन्। त्यो हिंसात्मक बोली नबोले हुन्छ। तिमीले हिजो 10 वर्षसम्म गरेको हिंसात्मक वारदातको विरुद्धमा नेपाली जनताले प्रतिवाद गरे। अहिले तिमीले गल्लीमा भुक्दै गरेको त्यो कुरालाई हामी कुनै अर्थ राख्दैनौं, त्यसको प्रतिवाद गर्छौं। यो चीज बुझ्नु जरुरी छ। र केपी ओलीले नेतृत्व गरेको नेकपा लोकतन्त्रमा विश्वास गर्छ। कहिले हाम्रा कुरा होलान्, कहिले नहोलान्, कोही बात छैन। हामी त्यो प्रक्रियाको सामना गर्छौं र हामीले भनेका छौं, केपी ओली तिमीले भन्दैमा, तिमीले धारे हात लाउँदैमा, तिमीले अशिष्ट र जंगली हिसाबले गाली गर्दैमा केपी ओलीले राजीनामा दिँदैनन्, यो सबैले बुझे हुन्छ। तर केपी ओली लोकतन्त्रमा विश्वास गर्ने भएकाले केपी ओली संसदको सर्वोच्चतालाई मान्छन्। केपी ओली संसदको सर्वोच्चतालाई मानेर त्यहाँ सामना गर्छन्। तिम्रो हिम्मत छ भने अविश्वासको प्रस्ताव ल्याऊ। त्यो अविश्वासको प्रस्तावको सामना गर्छन् केपी ओलीले। केपी ओलीको नेतृत्वमा रहेको नेकपाले ती सबै लोकतान्त्रिक विधिबाट आउने कुराहरूको सामना गर्छन्। तिमी सबैले बुझ। म यहाँहरूलाई के भन्न चाहन्छु भने हामी त्यो कार्यान्वयन गर्छौं भनेको अर्थ के हो भने संसद बोलाउने कुराको हामी प्रक्रियामा अगाडि बढ्छौं, संसदको सामना गर्छौं। कसको हिम्मत छ अविश्वासको प्रस्ताव ल्याऊ, त्यसको डटेर हामी सामना गर्छौं। त्यो अविश्वासको प्रस्तावको सामना गर्दा जे परिणाम हुन्छ त्यसलाई स्वीकार गर्छौं। यो सबैले बुझे हुन्छ। हामी अहिले तत्कालीन रूपमा तिमीले गरेका उदण्ड व्यवहारका कारणले, तिमीले गरेका गलत कुराका कारणले अहिले तत्काल राजनीतिक अस्थिरता फेरि सिर्जना हुने, मुलुकको आर्थिक विकास र समृद्धितर्फ जुन यात्रा जारी थियो त्यो यात्रा केही समयको लागि अवरुद्ध हुने, राष्ट्रिय स्वाभिमान र राष्ट्रिय अस्मितालाई केही आँच पुग्ने, समाजमा अराजकतालाई केही बढावा दिने कुरा हुन सक्छ। तर नेपाल कम्युनिस्ट पार्टी, केपी ओलीको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सग्लो छ। त्यो नेपाल कम्युनिस्ट पार्टीले ती सबै चीजको प्रतिवाद गर्छ। यो म तिमीलाई चुनौतीका साथ भन्न चाहन्छु। र अहिले यहाँहरू समक्ष मैले भन्नु पर्दछ, यो अनेरा सोभियो राष्ट्रिय राजनीतिमा देखा परेको यो सबै चीजबाट थोरै पनि भ्रममा पर्नु हुँदैन, अलिकति पनि विचलित बन्नु हुँदैन। र अहिलेको यो जटिलतालाई चिन्न सक्नुपर्छ, बुझ्न सक्नु पर्दछ। अहिले कुन कुन तत्त्वहरूबाट अभिप्रेरित भएर यो परिस्थिति सिर्जना गर्न खोजिएको हो, त्यसको उचित ढंगले जवाब दिनुपर्छ। त्यसको लागि हाम्रो बीचमा एकता जरुरी छ, हाम्रो बीचमा संगठनात्मक व्यवस्थापन जरुरी छ। सबैलाई समेटेर लिएर जानुपर्ने अहिलेको आवश्यकतालाई राम्ररी बुझ्नुपर्ने जरुरत छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यसरी मात्रै हामीहरूले अहिलेको यो चुनौतीको सामना गर्न सक्छौं। तपाईहरू कहीँ कतै यसमा के हुने हो, केपी ओलीले बीचमै छोड्छन् कि यस खालको कुराहरू तपाईहरुलाई लागेको हुन सक्छ। म केपी ओलीको सरकारको टिमको एउटा जिम्मेवार मन्त्री भएको नाताले, सदस्य भएको नाताले म तपाईहरुलाई पूर्ण जवाबदेहीका साथ भन्न चाहन्छु, केपी ओली लोकतन्त्रमा विश्वास गर्ने, संस्थागत ढंगले लोकतान्त्रिक ढंगले गरिएका अभ्यासहरूमा विश्वास गर्ने व्यक्ति भएको हुनाले संसदको सामना गर्नुहुन्छ। संसदको नेपाली जनता समक्ष आफ्नो लोकतन्त्रप्रतिको प्रतिबद्धतालाई फेरि एकपटक प्रमाणित गर्नुहुन्छ। तर सडकमा भुसिया कुकुर जस्तो कराउनेहरूले नारा लाउँदै
केपी ओलीले आफ्नो जिम्मेवारीबाट कहिले पनि पन्छन हुने छैन। यो चीज म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। अहिलेको अवस्थामा हामीहरू के सोचिरहेका छौं भने अब यो चुनौती जो आयो, यो चुनौतीले पार्टीलाई नयाँ ढंगले निर्माण गर्नुपर्ने आवश्यकता छ। अब कम्युनिस्ट पार्टी हिजोका जस्तो यो चाहिँ एकदम ढिला ढाला तालले हिजोका जस्तो एकदम चल्ते चलाते हिसाबले कम्युनिस्ट पार्टी बन्दैन। अब नयाँ ढंगले कम्युनिस्ट पार्टी बन्छ। त्यो नयाँ ढंगले बन्ने कम्युनिस्ट पार्टीको योग्यतम नेता र कार्यकर्ता हुनको लागि तपाईहरु पंक्तिबद्ध हुनुपर्दछ। म तपाईहरुसित यही आशा र विश्वास गर्न चाहन्छु। अब यो चुनौतीको बीचमा हामीले पार्टीलाई नयाँ ढंगले बनाउँछौं। यो नयाँ ढंगले बन्ने कम्युनिस्ट पार्टी यी सबै फोहोर महिलाहरू रहने छैनन्। यी पार्टी सत्ता कब्जा गरेर दशकदेखि बस्दै आएका यी पात्रहरू रहने छैनन्। नयाँ युवाहरू, नयाँ पुस्ताका मानिसहरू कम्युनिस्ट पार्टीको नेतृत्वमा आउनेछन्। हो, त्यस्ता नयाँ पुस्ताको नेतृत्वमा रहेका कम्युनिस्ट पार्टीले अब नयाँ ढंगले कम्युनिस्ट पार्टीलाई अगाडि बढाउनेछन्। म तपाईहरु समक्ष उभिएर बोलिरहँदा, तपाईहरुको अनुहार र आँखामा हेरेर बोलिरहँदा वास्तवमा भोलिको दिनमा यो कम्युनिस्ट पार्टीको एउटा योग्यतम नेता र कार्यकर्ताको तस्बिर सम्झिरहेको छु। तपाईहरु त्यस हिसाबले तयार रहनुस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। यो सँगसँगै अब हाम्रो आन्दोलन नयाँ ढंगले अगाडि बढ्छ। त्यो आन्दोलन भनेको सडकमा त्यतिकै अनुत्तरदायी ढंगले हिजो यो मांसाहारी बोली बोल्नेहरूको जस्तो होइन, हाम्रो पूर्ण जिम्मेवारीका साथ, जवाबदेहिताका साथ, जनतालाई साथ लिएर हाम्रो आन्दोलन परिचालन हुनेछ। त्यो आन्दोलन भनेको नारा जुलुसको मात्रै कुरो होइन। त्यो आन्दोलन भनेको जनतालाई जागरण गर्ने, जनतालाई जागृत गर्ने यो जागरणको आन्दोलन हुनेछ। हाम्रो देशभक्तिका विषयहरू हुनेछन्, राष्ट्रिय स्वाभिमानका विषयहरू हुनेछन्, आत्मनिर्भरताका कुराहरू हुनेछन्, आर्थिक विकास र समृद्धिका कुराहरू हुनेछन्, समाजमा अराजकता अन्त हुनुपर्छ भन्ने विषयहरू हुनेछन्। यी मुद्दाहरूमा हामी जनताको बीचमा एउटा नयाँ जागरणको अभियान लिएर अगाडि बढ्नेछौँ। म तपाईहरुलाई के भन्न चाहन्छु भने अहिले हाम्रो पार्टी जीवनमा एउटा चुनौती आयो। यो चुनौतीका कारणले हामी कतिपयलाई दुखित तुल्याएको छ, हामी मर्माहत पनि भएका छौं। तर यो चुनौतीको टाउकोमा टेकेर हामी नयाँ सम्भावनातर्फ अगाडि बढ्छौं र यो नयाँ सम्भावनातर्फ अगाडि बढिरहँदा हामीले हाम्रो पार्टीलाई नयाँ ढंगले बनाउने, हामीले नेतृत्व गरेको आन्दोलनलाई नयाँ ढंगले लैजाने, लोकतान्त्रिक मूल्य मान्यतालाई नयाँ ढंगले स्थापित गर्ने, सत्ताका भोकाहरू, सत्ता नभई बस्न नसक्नेहरू, कुण्ठा पालेर बस्नेहरू, सधैँभरि अन्तर्विरोधमा खेलेर ढाडमा टेकेर टाउकोमा हान्न पल्केकाहरू, ती सबैलाई हामी पराजित गर्नेछौँ र नयाँ ढंगले पार्टी र आन्दोलनलाई निर्माण गर्नेछौँ। यस हिसाबले हामीले यो बुझ्नुपर्ने जरुरत छ। म साथीहरूलाई भन्न चाहन्छु, कुनै बेला म पनि अनेरा सोभीको विद्यार्थी थिएँ। यस्तो ठाउँको विद्यार्थी जो कहिले अनेरा सोभीले जितेको थिएन। सधैँभरि नेभी संघले जित्थ्यो, सधैँभरि नेभी संघले जित्ने जनकपुर कलेजको म विद्यार्थी थिएँ। त्यसबेला अनेरा सोभीमा हामी जब लाग्यौं, पहिलो पटक इतिहासमा अनेरा सोभीले जनकपुर क्याम्पसमा जित्यो र त्यो अनेरा सोभीको चुनावमा सबैभन्दा धेरै भोट ल्याएर जित्ने अनेरा सोभीको विद्यार्थी म थिएँ। म तपाईहरु समक्ष उभिएर जब कुरा गर्छु, मलाई ती दिनहरू सम्झना हुन्छन्। गर्वबोध हुन्छ कि वास्तवमा अनेरा सोभी भनेको अहिलेको यो कम्युनिस्ट पार्टीलाई नेतृत्व गर्ने व्यक्तिहरूको एउटा यो नर्सरी हो। यही नर्सरीबाट भोलि कम्युनिस्ट आन्दोलनलाई नेतृत्व गर्नेहरूको पंक्ति तयार हुन्छ। तपाईहरु त्यो सपना बोकेर अगाडि बढ्नुस्। त्यसो भयो भने मात्रै हाम्रो पार्टी, हाम्रो आन्दोलन ठीक ढंगले अगाडि बढ्न सक्छ। मैले तपाईहरुलाई यो कुरा भन्न चाहन्छु, सधैँभरि अनेरा सोभीमा मात्रै होइन, एउटा निश्चित स्थितिसम्म अनेरा सोभीमा बसिन्छ। पार्टीको जिम्मेवारी लिएर हामीले जनतालाई संगठित गर्ने, परिचालित गर्ने काममा लाग्नुपर्ने जरुरत छ। तपाईहरुसित म यो आशा र अपेक्षा पनि गर्न चाहन्छु। मैले तपाई अनेरा सोभीका विद्यार्थी साथीहरुसित उभिएर कुरा गरिरहँदा मलाई ती दिनहरू सम्झना हुन्छन्। हामीहरू एउटा सपना बोकेर त्यो अनेरा सोभीले नेतृत्व गरेको आन्दोलनमा लागेका थियौं।
वास्तवमा त्यो सपना सधैँभरि देखिरहनु पर्छ। म साथीहरूलाई भन्न चाहन्छु, हामीहरू यस्तो बेलामा, चुनौतीको बेलामा उभिरहँदा, जहिले पनि सङ्कटको बेलामा प्रष्ट बोल्न सिक्नु पर्यो। प्रष्ट नबोल्नेहरू यसो हेर्नुपर्छ है, विचार गर्नुपर्छ, के हो भनेर बस्ने कतिपय व्यक्तिहरू हुन्छन्। हामीले त्यस्तो हुनु हुँदैन। आधारभूत रूपमा कुरा सही देखेपछि त्यो सही कुराको पक्षमा दृढतापूर्वक उभिनुपर्छ। दृढतापूर्वक उभिएर मात्रै हामी गन्तव्यतर्फ जान सक्छौँ। हामीहरूले आफ्नो ठाउँमा खुट्टा दह्रो ढङ्गले टेक्नुपर्छ। त्यो आफ्नो ठाउँमा खुट्टा टेक्नु भनेको के हो भने आफ्ना कार्यकर्ता र जनताको बिचमा हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ। यसो भयो भने हामीलाई कसैले पनि पराजित गर्न सक्दैन। म अहिलेको सन्दर्भमा पनि भन्न सक्छु, जतिसुकै मानिसहरू यताउता अल्मलिएका हुन्, म तपाईहरुसित आजको मिति सम्झना गर्नुहोला। यो केही दिनको पानीको फोका हो। यो केही दिनमै यो पानीको फोटा फुटेर जानेछ। यिनीहरू पराजित हुनेछन्। यो जुन खालको वितन्नता गरिएको छ, आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्रीलाई हटाउने अनि अर्को पार्टीको सभापतिलाई प्रधानमन्त्री बन्न जाऊ भनेर ठाडै खुट्टा उनीहरू जाने, यस्ता कुपात्रहरू यो कम्युनिस्ट आन्दोलनको नेतृत्वमा रहन सक्दैनन्। उनीहरूलाई हामीले हृदयदेखि नै घृणा गर्न सक्नुपर्छ। लोकतन्त्रको हवाला दिएर, कम्युनिस्ट आन्दोलनको हवाला दिएर आफ्नो कम्युनिस्ट पार्टीको अध्यक्ष प्रधानमन्त्री छ, उसलाई अपमान गर्ने, हटाउने अनि अर्को बैरी पार्टीको प्रमुखलाई प्रधानमन्त्री बनिदिनु पर्यो भनेर अनुरोध गर्न जाने, यो कति लज्जास्पद, कति घृणास्पद कुरा हो। यस्ता पात्रहरू अबको आन्दोलनमा रहने छैनन्। यस्ता पात्रहरू अबको पार्टीको नेतृत्वमा हुने छैनन्। म तपाईहरुलाई भन्न चाहन्छु, अब नेपालको कम्युनिस्ट पार्टी नयाँ जीवन लिएर उठ्नेछ। अबको हाम्रो आन्दोलन नयाँ गतिका साथ उठ्नेछ। हाम्रो कम्युनिस्ट पार्टीको कार्यदिशा के हुन्छ त्यसको बारेमा हाम्रा नेता कार्यकर्ताले एउटा नयाँ उचाइबाट बहस र छलफल गर्नेछन्। अब हाम्रो संगठन कसरी परिचालन गर्ने यसमा बहस र छलफल गर्नेछन्। अब पार्टीले सरकार चलाउने भनेको के हो यसको बारेमा बहस छलफल गर्नेछन्। म तपाईहरुलाई भन्न चाहन्छु, यी विषयहरूमा, यी मुद्दाहरूमा अब हाम्रो बहस छलफल हुनुपर्दछ। यसरी हामी पार्टीलाई नयाँ ढङ्गले बनाउँछौँ, आन्दोलनलाई नयाँ ढङ्गले बनाउँछौँ र अहिले पूर्ण लोकतान्त्रिक हिसाबले हामी प्रत्येक चुनौतीको सामना गर्छौँ। सामना गरेर ती चिजहरूलाई पराजित गर्छौँ। हामीले आफ्नो दृष्टिकोणमा कहीँ अलमल गर्नुपर्ने जरुरत छैन। म साथीहरूलाई भन्न चाहन्छु, दृष्टिकोणमा अलमल भयो भने हामी गतिका साथ अगाडि बढ्न सक्दैनौँ। तपाईहरुसित मेरो आग्रह, मेरो माग के हो भने तपाईहरु यस्ता चुनौतीको बेलामा कहिले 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 नअल्मलिनु होला। प्रष्ट बोल्न सिक्नु होला। आफ्नो ठाउँमा दह्रो ढङ्गले खुट्टा टेक्न सिक्नु होला। यसो भयो भने कसैले पनि पराजित गर्न सक्दैन। अहिलेको अवस्थामा हामी केपी ओलीको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी जुन छ त्यही पार्टीले यो चुनौतीको सामना गर्नेछ, यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। अहिले हामीले हेर्यौं केपी ओलीको विरुद्धमा विधि र पद्धति भन्छन्। के हो त्यो विधि पद्धति? तपाईले देख्नुभयो होला अन्तर्वार्तामा नेताहरूका मनमा औडा के भएको छ। केपी ओली ठूला कुर्सीमा बसेका छ, हामी छेउमा साना कुर्सीमा बस्नु पर्यो रे। मुद्दा त्यो केपी ओलीलाई बा भन्छन् रे। बहसको कुरा यो, कसैले कसैलाई बा भन्छ भने कुनै आदर भावका साथै भन्छ। रहरले कसैले बा भन्दैन कसैलाई। जसले कार्यकर्ता र आम जनताको मन जित्छ, बा सुलभ व्यवहार गर्छ, स्नेह प्रदान गर्छ, उसलाई मान्छेले भन्छन्। अनि त्यो सहन नसक्ने बा भन्छन्। मुद्दा के हो भन्दा बा भने सही नसक्नु, कुर्सी ठुलोमा बसे त्यही सही नसक्नु, यस्तो मानसिकता बोकेका मान्छेहरू पार्टीको नेतृत्वमा अहिलेसम्म बसे दुर्भाग्य भयो। अब बस्न उचित हुँदैन। अब बस्नु उचित हुँदैन। अब त गतिवान मान्छेहरू
सृजनशील मान्छेहरू, नयाँ ढङ्गले सोच्ने मानिसहरू, एउटा परिचालन गरेर जनतालाई नयाँ सपना देखाउने मान्छेहरू, ती सपनालाई साकार पार्नको लागि सङ्कल्प बोकेका मान्छेहरू नेतृत्वमा आउनुपर्छ। त्यस हिसाबले म यहाँहरूलाई के भन्न चाहन्छु भने अहिले कुनै खराब कुरा भयो, विषय त खराब हो, तर त्यो खराब कुराले राम्रो कुरा पनि दिन्छ शिक्षा। हिँड्दा हिँड्दै ठेस लाग्यो, रगत बग्यो, तर त्यसले शिक्षा के दियो भने हिँड्दाखेरि होस पुर्याएर हिँड्नुपर्छ। अर्कोचोटि ठोकर लाग्दैन। हो यही हो, हिजो पार्टी एकताका बेलादेखि रहेका समस्याहरू अहिले संग्रहित ढङ्गले प्रकट भए। त्यही संग्रहित ढङ्गले प्रकट भएका कारणले यो समस्या आइरहेको। तर म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, हामी यी सबै चिजलाई पराजित गर्छौं। लोकतान्त्रिक विधिबाट त्यो मूल्य मान्यतामा उभिएर यी सबै चुनौतीको सामना गर्छौं र नयाँ ढङ्गले पार्टी र आन्दोलनलाई अगाडि बढाउँछौं। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। आज उपस्थित हुनुभयो, त्यसकारणले बोल्नको लागि बोलिदिएको भन्ने तपाईहरु ठान्नु होला। यो किमार त होइन, हामी एउटा सपना र संकल्प बोकेर यो चीज बोल्दैछौं। त्यसकारणले तपाईहरु कहीं अलमलिनु पर्ने जरुरत छैन। हाम्रो यो अभियान, यो आन्दोलन पार्टी नयाँ ढङ्गले बनाउने, आन्दोलनलाई नयाँ ढङ्गले गति दिने यो आन्दोलन जारी रहनेछ। यो आन्दोलनको एउटा गुणस्तरीय ऊर्जाको रूपमा, महत्त्वपूर्ण ऊर्जाको रूपमा तपाईहरुले भूमिका खेल्नुपर्छ। म यही आग्रह गर्न चाहन्छु। अनेरा सब